एमसीसी को मुद्दाले नेपालको राजनीति निकै तरङ्गित भइरहेको अवस्था रहेको छ। विभिन्न राजनीतिक दलहरूको आफ्नै धारणा रहेका छन्। अहिले सरकारको नेतृत्व जसले गरिरहेको छ नेपाली कांग्रेस, उसले यथास्थितिमा जस्तो छ त्यस्तै संसदमा टेबल भइसकेको छ र यसलाई चाहिँ अब अनुमोदन गर्नुपर्छ भनेर एक खाले कसरत गरिरहेको अवस्था रहेको छ। यता नेकपा एकीकृत समाजवादीले चाहिँ असहमति जनाइरहेको छ, संशोधन पश्चात मात्रै गर्न सकिन्छ भनेर। त्यसैगरी माओवादी केन्द्रले पनि असहमति जनाइरहेको छ भने लोकतान्त्रिक समाजवादी पार्टीले भने यसको पक्षमा मत हाल्ने भनेर आफ्नो स्पष्ट धारणा पनि ल्याइसकेको अवस्था रहेको छ। र जनता समाजवादी पार्टीमा चाहिँ दुई धार देखिएको छ। उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईको जुन बीचमा चाहिँ कुरा मिलिरहेको अवस्था रहेको छैन। यता अर्को एउटा दल छ जुन दल विपक्षमा उभिएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी। यसले पनि एमसीसी को विरोध गरिरहेको अवस्था रहेको छ। यो एमसीसी किन नेपालको राजनीतिमा यति धेरै हलचल निम्त्याउने विषय बनिरहेको छ र के साँच्चै यो राष्ट्रघाती छ अथवा यो विकास परियोजना हो? र पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो जुन अधिवेशन पश्चात एकता अधिवेशनबाट अघि बढिरहेको थियो र बीचैमा कमल थापा जो हुनुहुन्थ्यो अध्यक्ष प्रत्याशी हारिसकेपछि उहाँले अर्को पार्टीको घोषणा गरिसक्नु भएको छ, राप्रपा नेपाल। यो अवस्थामा अब राप्रपा कसरी अगाडि बढ्छ, यो दुई सन्दर्भमा आज हामी कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ प्रवक्ता हुनुहुन्छ राप्रपाका सगुन सुन्दर लावतीज्यू। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। एमसीसी कै कुराबाट अगाडि बढौँ। यहाँहरूले किन विरोध गरे? यो त विकास परियोजना भनिराखेका छ नि, थुप्रै सरकारहरू आए, नेपालका प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू सबै प्रधानमन्त्री भए, सबैले सहमति जनाएर अघि बढे। अहिले आएर यति धेरै विरोध र उग्र अन्य राजनीतिक दल र यहाँको दलले पनि किन? मुख्यतः तपाईँले इङ्गित गर्नुभएको जस्तै हामीलाई मित्र राष्ट्रहरूबाट विकासका सहयोगका अनुदानहरू पहिला पनि लिने गरेको हो नेपालले, अहिले पनि लिनुपर्छ र भविष्यमा पनि यो क्रम जारी रहनुपर्छ। तर जहाँसम्म यो अहिले यो एमसीसी को सन्दर्भ छ, यसका केही विवादास्पद प्रावधानहरू बुदाहरू त्यसमा चाहिँ एउटा पुनरावलोकन भएर रिभ्यू भएर अगाडि बढ्दाखेरि चाहिँ यो हाम्रो राष्ट्रिय स्वार्थलाई संरक्षण हुन्छ भन्ने हेतुले हाम्रो सार्वभौम सत्तामाथि नै प्रहार हुने खालको बुदा छ भनेर विरोध भइरहेको छ हैन? जस्तै भनौँ न, यो अब नेपालको कानुनभन्दा यो सम्झौताको कानुन माथि रहन्छ भन्ने जुन कुराहरू आइरहेछ, जुन प्रावधानहरू छ, हो यस्ता कुराहरूलाई चाहिँ निर्खेल त नेपाल सरकारले 11 बुदामा सेप्टेम्बरतिर नै आफ्नो स्पष्टीकरण एमसीसीसँग मागेको थियो। उसले यो होइन, यो आइपीएस अन्तर्गतको पनि होइन, नेपालको कानुन भन्दा माथि हुने पनि होइन भनेर स्पष्टीकरण दिइसक्दा नि चित्त बुझाएको छैन नि त। त्यही त यो चाहिँ मूलभूत कुरा। हामीले अब अमेरिकी सरकार र त्यहाँका हैन संस्थालाई भन्दा हाम्रै नेपालकै सरकार र विभिन्न पहिला भएका जसले यो यसमा भूमिका निर्वाह गर्नुभयो उहाँहरूमाथि प्रश्न उठ्छ। एउटा चाहिँ के भन्दाखेरि यो अब अहिले विगतका केही समयहरू हेरेर आउँदाखेरि हाम्रो जुन कार्यकारिणीको भूमिका, सञ्चालन प्रक्रिया अथवा न्यायालयको अथवा संसदकै भूमिका हैन, तीनटा अङ्गको भूमिकामाथि नै प्रश्न उठेर आइरहेको थियो। यो अहिले एमसीसी को सञ्चालन प्रक्रियामा चाहिँ यो मुद्दामा सरकार फेरि उदाङ्गो भएर आएको छ। त्यति मात्र नभएर हाम्रो परराष्ट्र नीतिमाथि नै एउटा प्रश्न चिन्ह उठ्यो हैन। अब देश विभाजित हुने, ध्रुवीकृत हुने अवस्था सिर्जना भयो। अब त्यही मान्छेहरू हिजो हुनुहुन्थ्यो हैन, आज अब उहाँहरूकै सरकारमै हुनुहुन्छ अहिले पनि हैन। सरकारभित्र भएर उहाँहरूकै सरकारभित्रको एउटा नैतिकता हुन्छ नि सरकारमा बसेपछि, भनेपछि अब यो जे गरे पनि हुन्छ भन्ने खालको एउटा पञ्चशीलको सिद्धान्त असंलग्न परराष्ट्र नीतिको सिद्धान्तले हामीलाई अप्ठ्यारो पारे हो। त्योभन्दा पनि हाम्रो काम कारका पनि ठिक भएन। हाम्रो देशका राजनीतिक दल र सरकारको दलको विगत जुन 12 बुँदे अथवा त्यो प्रक्रियाबाट आयौँ नि हामीले, नयाँ सिर्जना यो लिने प्रक्रियामै जानु हुन्थ्यो कि हुँदैन थियो? त्यसो भए राप्रपाको स्पष्ट धारणा हैन, विकासको सहयोग त पहिला पनि लिएको, अहिले पनि लिनुपर्छ, भोलि पनि लिनुपर्छ। तर हाम्रो हित अनि हामी किन उग्र भइरहेका छौँ? अमेरिकी सेना आउँछ यहाँ उग्र गर्छ, अनेक हस्तक्षेप हुन्छ, उसले त विशुद्ध परियोजना विकास परियोजना भनिराखेको। एउटा कुरा यहाँको विवादास्पद कुरा छैन भनेर सरकार प्रमुखले भन्नु भएको छ नि। कतिले पढा छैनन् पनि भन्दै हुनुहुन्छ। पढा छैन भने विश्वास तुलाउनु पर्यो जनतालाई हैन, स्पष्ट गराउनु पर्यो सरकारले किन यो कदम लियो भनेर भन्नु पर्यो। हैन भने जनताको कुरा सुन्नु पर्यो। आखिर सम्झौता न विकासको कुरा न हो यो। अब भोलि गएर नेपालमा राम्रो कार्यान्वयन भयो भने मित्र राष्ट्रहरूलाई पनि सहयोग पुग्छ। भोलि गएर कार्यान्वयन प्रक्रियामा विवाद आयो, अप्ठ्यारो हो, व्यवधान भयो भने त यो प्रक्रिया त के अरे कम्प्याक्ट अगाडि बढ्दैन नि त।
विकास निर्माणको काम त अगाडि बढ्दैन नि त। हजुर। त्यसकारण त्यो कुरामा सरकार नै अस्पष्ट छ। सरकार कहाँ छ? सरकार छ कि छैन? 3टा मुख छ, 2टा मुख छ सरकारको। गठबन्धनको सरकार छ, सरकारको नेतृत्व गर्ने नेपाली कांग्रेसले त पास गर्नुपर्छ भनेर अगाडि बढेकै छ नि। संसदमा टेबलसम्म गर्नलाई सहमति जनायो त, बनायो त। एकीकृत समाजवादी, माओवादी केन्द्र सबैलाई सहमति गरेर टेबलसम्म त गरायो त। त्यही त अब कहाँ पक्षमा भोट हाल्छ कि विपक्षमा भोट हाल्छ कि, त्यो त सरकारमा बस्ने, आफ्नो अडान प्रस्तुत नगर्ने, दोहोरो कुरा गर्ने। अब कस्तोसम्म कुरा आयो भन्नुहोस्, सुन्नुहोस्। त्यसपछि माओवादी केन्द्र र एकीकृत समाजवादीले दोहोरो चरित्र देखायो भन्न खोज्नु सबैले दुनियाँले भनिरहेको छ नि। त्यो मात्रै होइन, अर्को एउटा गम्भीर प्रश्न के उठ्यो भने सरकार छान्नु पर्यो उहाँहरूले। अब त्यो त निर्णय गर्नु पर्यो नि त। सरकारमा बस्ने विपक्षमा भोट हाल्नु त भएन होला नि त, होइन? त्यो त कुरा उहाँहरू पनि गराउनु भएको छ, मिडियामा आएको छ, यो सार्वजनिक भएको छ। अर्को महत्त्वपूर्ण कुरा, गम्भीर कुरा के भने योसँग एमसिसी टेबल गर्ने कि नगर्ने भन्ने कुरामा मिडियामा, आम सञ्चारमा आएको, सार्वजनिक जानकारीमा आएको विषय चाहिँ के हो भन्दाखेरि एमसिसी टेबल गर्नलाई अथवा एमसिसीको वातावरण बनाउनलाई प्रधान न्यायाधीशलाई महाभियोग लगाउनुपर्छ भनेर सम्झौता भयो भन्ने कुरा आयो। त्यो कहाँको त्यस्तो पनि काम गरे? त्यो कुरा पुष्टि हुँदैन, त्यो आशंका गर्न सकिन्छ त्यसमा, होइन? तर आयो कुरा, खण्डन त गर्नु पर्यो नि त, होइन भनेर, होइन? भनेपछि त्यस्तोसम्म चर्चा भयो कि भनेपछि हाम्रो काम कारबाही नै ठिक भएन। सरकार सञ्चालनको यो बृहङ्गम रूपमा हेर्दाखेरि यो शक्ति सन्तुलनको कुरा छ नि, नियन्त्रण र सन्तुलनको कुरा, प्रजातान्त्रिक प्रक्रियाको कुरा, सरकार परराष्ट्र नीतिको कुरा, यो सबै असफल भयो, उदाङ्ग भएर देखिरहेको छौँ हामी। भनेपछि सरकारको कमजोरी, गठबन्धनको कमजोरी, सरकार यो सरकारी अमेरिकाले दबाब दिएको भनेर कुरा आइरहेको छ। त्यो चाहिँ के लाग्छ यहाँ? अब दबाब भन्ने कुरा त अब अमेरिकाको मात्रै कुरा आएन, चीनको पनि कुरा आयो। हाम्रो भूमि त एउटा मतलब मित्र राष्ट्रलाई सन्तुष्ट बनाएर यो त हाम्रो स्वार्थ संरक्षण गर्ने काम त कसको? सरकारको हो नि त। त्यसमा एमसिसी लिने कि नलिने यति कुरा स्पष्ट, राप्रपाको स्पष्ट धारणा सुनाउनु। एमसिसी मा त होइन, कुनै पनि विकास निर्माण लिने, तर के भने नेपालको स्वार्थलाई सर्वोपरि राखेर। अहिले नेपालको स्वार्थ छैन, त्यसमा अमेरिकन स्वार्थ बढी छ। यहाँको निष्कर्ष राप्रपाको निष्कर्ष। अमेरिकाको कुरा भन्दा पनि हाम्रो कानुन भन्दा अर्को सम्झौताको कानुन माथि भयो भने त प्रश्न भयो नि त। यो प्रश्न उठ्यो, यसको निराकरण गर्नु पर्यो कि चाहिँ होइन भनेर विश्वस्त दिलाउनु पर्यो जनतालाई, सरकारले सक्नु पर्यो। निराकरण त मैले भने 11 बुँदामा स्पष्टीकरण माग्दाखेरि एमसिसीले त्यसको स्पष्टीकरण दिइसक्यो। त्यो त उनले भन्यो, हाम्रो सरकारले चाहिँ के भन्यो त? प्रधानमन्त्रीले भन्नुभएको कुरा पढेकै छैनन्, यसमा त्यस्तो आपत्तिजनक कुरा छैन भने त व्याख्या गर्नु पर्यो, बुझाउनु। राष्ट्रघाती चाहिँ कसरी छ त? अब मलाई थोरै बताइदिनुहोस्। अब हाम्रो कानुन अनुकूल नहुने, उसको कानुन माथि हुने, भरे कर्मचारीको सुरक्षा, कर्मचारीको व्यवस्थापन, होइन? यो एमसिसीको सम्झौताको एउटा बुँदामा लेखिएको छ कि कुनै पनि दुई पक्ष दिने र लिने बीचको पक्षमा यदि मत विभाजन भएमा र प्रोजेक्टको कुनै पनि काम कारबाहीमा अवरोध आएमा दुवै पक्षले 1 महिनाको समय सीमा दिएर चाहिँ यसलाई भङ्ग गर्न सक्नेछ भनेपछि त हामी सेफ साइडमा छौँ त। तर कार्यान्वयन गरुन्जेलसम्म त त्यो त लागू भएन नि त। त्यो कुन लेख्नुहुन्छ भने अर्को पनि समीक्षा गर्न सकिन्छ, रिभ्यू गर्न सकिन्छ नि त, सकिँदैन? अब गर्नु पर्यो के त? अब यसलाई चाहिँ हाम्रो भनाइ चाहिँ के हो भने यतिका प्रश्न उठ्यो, देशै ध्रुवीकृत हुने अवस्थामा आयो। यसले त न सरकार सञ्चालनमा फाइदा पुगेको छ, भोलि गएर यही अवस्था निरन्तर भयो भने यही कम्प्याक्टको सञ्चालनमा पनि, होइन, विकास निर्माणमा पनि सहयोग त पुग्दैन होला। त्यसकारण यो नेपाललाई विभाजित गराउने बुदाहरू कुन छन् त्यसलाई स्पष्ट गरेर जनतालाई विश्वस्त तुलाएर नेपालको हितलाई अगाडि राखेर मूल जिम्मेवारी सरकारको। अब सरकारले कहाँ छ? सरकार नै कहाँ छ? सरकारभित्र साझेदार छन् तर कहाँ छन् उनीहरूको मत? एउटा सरकारको मत छ, त्यो देखिएला टेबल। अब आज पनि अब बैठक बस्न सकेन, होइन? त्यसले अहिले प्रश्नहरू उठेका छन्, होइन? यसले कहाँ कहाँ गिजलेको छ भन्ने प्रश्नहरू उठ्यो। हाम्रो वैदेशिक परराष्ट्र नीतिमाथि पनि प्रश्न उठ्यो। आन्तरिक कुरा मात्रै, यो त नेपालको कमजोरी प्रश्न उठ्यो, सडकमा आन्दोलन भयो, राजनीतिक दलमा विभाजन छ, मत विभाजन देखिएको छ। वक्तव्यहरू पनि आयो। त्यसो भए एमसिसी कुनै पनि हालतमा यो बुँदाहरू संशोधन गर्ने पक्षमा अमेरिका छैन भनेपछि अब के हुन्छ त? अब यहाँले एउटा निचोड दिनुहोस् न मलाई। निकास निस्किँदैन, त्यो भनेको फिर्ता लैजा भने होइन? निकास निस्किँदैन, निकास निस्क्यो भने मतलब सौहार्द निकास निस्किँदैन। बल जफ्ती गऱ्यो भने त्यसको अर्को नतिजा होला। त्यो त अब क्रममा नै छ, टेबल छलफल भएको छैन, छलफलको क्रममा होला, प्रश्न उठ्ला, छलफल त भएको छैन नि त। अहिले त पेस मात्रै भयो नि त, पेस मात्रै भएको छ नि अहिले त। त्यो छलफल होला, छलफलको क्रममा यो प्रश्नहरू निराकरण। सत्ता समीकरण परिवर्तन भएर अगाडि बढ्ने भनेर केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्रीको बारम्बार भेटवार्ता भइरहेछ नि, कसरी हेरिरहेछ? उहाँहरूको मात्रै होइन, अरू दलहरू बिचमा भएको कुराहरू आएको छ, सार्वजनिक भएको छ, होइन? मिडियामा पनि आएको छ कुरा। भनेपछि त्यही भएर भनेको के सरकार कहाँ छ भनेको,
यो सत्ता समीकरणको लागि गरिएको सम्झौता हो कि नेपालको विकास होस् भनेर गरिएको सम्झौता हो? यसको पक्ष विपक्ष उभिने भनेको हो विकास होस् भनेर गरेको कि म चाहिँ सत्तामा पुग्ने, मेरो प्रतिपक्षी दलहरू चाहिँ तल जाओस्, खतम होस्, मेरो राजनीतिक मुद्दा स्वार्थ पुरा होस्, सभामुखले राजीनामा दियोस् भनेर गरे त होइन होला नि यो त। त्यस कारण हामी कहाँ छौँ? त्यस कारण यसलाई समग्र वृहङ्गम रूपमा हेर्नुभयो भने हाम्रो त्यसरी पास भयो भने के हुन्छ? एमाले र कांग्रेस मिलेर सत्ता समीकरण भएर एमसीसी पास भयो, यहाँले के गर्नुहुन्छ त? विरोधमा हुनुहुन्छ यहाँ? होइन, त्यो त भएपछि भन्नुला नि। अहिले त छलफलकै क्रममा तपाईँ नै भनिदिनुहुन्छ, आज पनि छलफल भएन, हिजो पनि भएन संसदमा टेक्नोलोजी छैन भएपछि होइन, त्यो कोर्समा अघि बढिसकेको छ नेपालको राजनीति। छलफल यहाँले गर्छ त। देख्नु भएको छ बालुवाटार बालकोट जाने बालकोट बालुवाटार जाने निरन्तर चलिरहेछ, आधिकारिक रूपमै देखिएको छ नि। त्यही त यो अपराधिक अब राष्ट्रिय प्रजातन्त्र पार्टीले यो कोर्समा गएर यो गर्यो भने चाहिँ हामी यो गर्छौँ कि सडक आन्दोलन फेरि यसै गरी हामीले त भनेकै छ भने यो यथास्थितिमा पास गर्नु हुँदैन, त्यही हो हाम्रो अडान। पास यो निरन्तर हुन्छ हाम्रो। यथास्थितिमा यहाँहरू पास गर्न दिनुहुन्न, यथास्थितिमा भयो भने हामी विपक्षमा भोट हाल्छौँ। विपक्षमा भोट हाल्नुहुन्छ। यो संशोधन गर्न अमेरिका तयार छैन भनेपछि यहाँको स्पष्ट नीति फिर्ता लैजा भनेको छैनौँ हामीले। त्यो विकास निर्माण चाहिन्छ तर विवादपद कुरा यथास्थितिमा जसले दिँदैछ उसले त चाहेको छैन नि त त्यो संशोधन गर्न। संशोधन बिना यहाँहरू चाहनुहुन्न भनेपछि त्यसको त फ्याक्ट देखिहाल्यो। उसको कुरा होइन नि, हाम्रो स्वार्थ हामीले संरक्षण गर्ने हो, हाम्रो सरकारले गर्ने हो। अब संसदमा छलफल गर्न नगरिकन पास गर्ने त छलफल हुनु पर्यो होला, संसदमा डिबेट त होला नि। त्यही भएर त प्रक्रियामा छ, प्रक्रिया पुरा हुन् अनि फेरि हाम्रो धारणा चाहियो भने फेरि भन्नु होला। बिआरए प्रोजेक्टको बारेमा चाहिँ के भने त त्यसो भए? अब कुनै पनि मैले भने कुनै पनि सम्झौता हामीलाई चाहिन्छ, सहयोग चाहिन्छ, मित्र राष्ट्रको हामीलाई सद्भाव चाहिन्छ होइन। यो अहिलेदेखि मतलब पहिलेदेखि हो। तर के भने एउटा ब्याङ्कबाट तपाईँले ऋण लिनुहुन्छ, सहयोग लिनुहुन्छ, ब्याङ्कको पनि स्वार्थ हुन्छ, ऋणीको पनि स्वार्थ हुन्छ। त्यस कारण दुइटैको स्वार्थ मिल्नु पर्यो। सम्झौता समझदारी भने त्यही होइन। त्यस कारण हाम्रो पक्षले चाहिँ, हाम्रो सरकारले चाहिँ यो हाम्रो राष्ट्रको, हाम्रो नेपाली जनताको, नेपालको स्वार्थ हेर्नु पर्यो भने जुन सडक आन्दोलन त बिस्तारै मत्थर हुँदै गयो, अझै कमजोर भयो भन्छ नि। अब यहाँ त कमजोर हुँदै देखिन्छ। त्यो पनि रणनीतिक रूपमा हुन्छ होइन। अब हिजो फिर्ता लिइहाले, अब आज पनि छलफल हुने अवस्था देखिया थिएन। तर अब यो अब आयो भने हाम्रो भातृ सङ्गठन के गर्छ? अब यहाँहरू के गर्नुहुन्छ? होइन, भातृ सङ्गठनहरूले सडकमा के गर्नुहुन्छ यहाँले? भातृ सङ्गठनहरूले हाम्रो नीतिगत अडान कायम छ पार्टीको होइन, त्यही हो। भोलि संसदमा टेबल हुँदा छलफल हुँदा पनि त्यही हो होइन। तर के भन्दाखेरि सडकको कुरा त अब रणनीतिक हुन्छ नि, कहिले अगाडि बढ्ने कहिले पछाडि बढ्ने, त्यो अनुसार हामी गर्छौँ। हाम्रो जनवर्गीय सङ्गठनको नेतृत्वमा हामी सडकमा गएको थियौँ। हाम्रो पार्टी निरन्तर यहाँको सडक र एमसीसी संशोधन बिना पास हुनुहुन्न भन्ने यहाँहरूको नीतिगत यथास्थितिमा हुँदैन भन्ने चाहिँ हाम्रो छ, संसदमा कायमै छ। अब डिस्कसनबाट के हुन्छ त्यो अनुसार यहाँ चाहिँ सडकमा निरन्तर आन्दोलन गरिराख्ने। सडकमा मात्रै होइन, संसदमा पनि हाम्रो अडान त्यही हो, संसदमा पनि त्यही हो। अब अलिकति यहाँहरूको पार्टीतिर आउँ है, थोरै समय छ। 2076 साल फागुन 28 गते राप्रपा एक भएर अब चाहिँ नि हामी फुट्दैनौँ भनेर तीनटा अध्यक्ष भएर प्रकाश चन्द्र लोहनी, कमल थापा, पशुपति शमशेर राणा लागेको थियो। फेरि अहिले पार्टी अर्को राप्रपा नेपाल गठन भइसक्यो। कमल थापाले अध्यक्ष पदमा महाधिवेशनबाट, एकता महाधिवेशनबाट हारेपछि यसलाई अब कसरी अगाडि बढ्छ यहाँको पार्टी? नयाँ पार्टी गठन भएन, पहिल्यै भएको गठित पार्टीमा राप्रपा नेपालमा उहाँहरू जानुभयो। तर के भने महाधिवेशनको नतिजा सबैले स्वीकार गर्नुपर्ने हो होइन। अब सुशासन भने पनि, प्रजातान्त्रिक प्रक्रिया भने पनि, महाधिवेशनको प्रतिनिधिले भोट हालेको कुरा चाहिँ सबैले स्वीकार गर्नुपर्ने, प्रजातान्त्रिक भोट हाले नि त। कमल थापाले स्वीकार गरेनन् भन्न खोज्नु त्यो दुर्भाग्य भयो। अब पार्टी फुट्नु राम्रो कुरा। कमल थापाले राजेन्द्र लिङ्गदेनको नेतृत्व स्वीकार नसक्या हो? त्यो पनि हुनसक्छ, उहाँको मनोविज्ञान। यहाँहरूलाई के लाग्छ? राप्रपाको प्रवक्ता हुनुहुन्छ, उहाँको मनको कुरा त कसरी भन्ने, तर घटनाक्रम हेर्दा यहाँहरूसँग छलफल गर्नु भएन उहाँले? होइन, छलफल त अध्यक्षले पनि गर्नुभयो, अरू शीर्ष नेताहरू पनि जानुभयो, हाम्रो उपाध्यक्ष बुद्धिमान तामाङ पनि जानुभयो। यो सार्वजनिक रेकर्डमै भन्नुभएको छ हाम्रो नेताजीहरूले होइन। र अन्तिम हाम्रो पदाधिकारीको बैठक बोलाएर उहाँको जिज्ञासाहरू, मागहरू सम्बोधन गर्ने भनेर एउटा टोली नै बनाउने, एउटा संरचना बनाएर उहाँलाई विश्वस्त तुल्याउने भन्ने तयारीमा थियौँ। प्रक्रिया पनि अघि बढेको थियो, यो कुरा उहाँलाई पनि जानकारी थियो, तर एक्कासी निर्णय गर्नुभयो उहाँले। पार्टी अब यहाँहरूको भाषामा चाहिँ पुनर्जीवित गर्नुभयो भनौँ न होइन, पहिलेको पार्टी राप्रपा नेपाल पुनर्जीवित गर्नु भएन। अब त्यसलाई टेक्निकली भन्दा, कानुनी र राजनीतिक रूपमा भन्दा, अब उहाँहरूले कसरी व्याख्या गर्नुभएको छ, त्यो पहिल्यै पार्टी थियो, लाक्पा तामाङ त्यसको संस्थापक होइन, अध्यक्ष हुनुहुन्थ्यो, त्यसमा जानुभयो अनि अध्यक्ष बन्नुभयो। अब हाम्रो राप्रपाको चाहिँ पूर्व सदस्य बन्नुभयो कमल थापा होइन। यहाँहरूलाई अभिभावक विहीन महसुस भएको छ कि छैन कमल थापा जाँदाखेरि? होइन, अब किङ इज डेड लङ लिभ द किङ भन्छ होइन। त्यो सत्ता कुर्सी संरचना खाली हुँदैन के। महाधिवेशनको प्रक्रियाबाट देशभरिको वार्डको प्रक्रियादेखि चुनेर आएको प्रतिनिधिहरूले
4000 अधिक प्रतिनिधिले भोट हालेर प्रजातान्त्रिक प्रक्रियाबाट छलफल निर्कोल भएर राजाले हराएको रे नि त, पूर्व राजाले। होइन, महाधिवेशन प्रतिनिधिहरूले भोट हालेर नतिजा दिएको। अब उहाँ जस्तै भन्नुहोस् न, उहाँको पक्षमा उहाँकै प्यानलमा भएका मान्छेहरूले उपाध्यक्ष जित्नुभयो, महामन्त्री जित्नुभयो, केन्द्रीय सदस्य जित्नुभयो, उहाँहरूले हार्नुभयो। पछि भोटरले त्यही भोटरले उहाँलाई भोट हालेनन्, जति हाल्नुपर्ने अरूलाई हालेर जितायो भनेपछि भोटरले हराएर जिताएको हो नि त, उहाँलाई भोटरले हराएको हो, त्यो त स्पष्ट छ नि। राज संस्थाले हराए क्या, त्यो त उहाँको अब त्यो भ्रम हो, त्यो उहाँको भ्रम हो। उहाँले फेस सेभिङ गर्नु खोज्नुभयो होला होइन। राजेन्द्र लिङ्गदेन जस्तो कनिष्ठ व्यक्तिसम्म हारे भनेर उहाँलाई अब अप्ठ्यारो भयो होला। जेउस यहाँको निष्कर्ष चाहिँ राजेन्द्र लिङ्गदेनको नेतृत्व स्वीकार्न नसक्या कमल थापाले, पार्टीको महाधिवेशन प्रतिनिधिको प्रजातान्त्रिक प्रक्रियाको सम्मान गर्न नसक्या, सक्नु अवमूल्यन गर्नुभयो उहाँले, कमल थापाले। त्यही हो, देखियो, त्यही नै हो। त्यति ठुलो नेता नेपाली राजनीतिमा कुनै बेला महत्त्वपूर्ण स्थानमा रहेर बसेको नेता यति धेरै च्युत हुनुभयो होला र? होइन, हामी सबै मानव हौँ, हामी सबै अब कोही होला नि त्यस्तो अद्भुत क्षमताका व्यक्तिहरू 32 लक्षणले युक्त, सबैको सबै कुरा राम्रो हुन्छ भन्ने छैन। उहाँका धेरै गुणहरू पनि छन् होइन। अब तर फेरि यस्तो हुन्छ, तपाईँको खेलाडीको पनि करियर हुन्छ होइन, कुनै पनि अब संस्थाको पनि ग्रोथ ग्राफ हुन्छ नि, उतार चढाव हुन्छ नि, सधैँ एउटै समरेखामा त जाँदैन होइन। कहिले कोर्टबाट बल बाहिर फ्याँकिदिनु है यहाँहरूले। त्यो खेलाडी कहिले एकदम राम्रो गोल बनाउने हुन्छ, त्यही स्कोरहरू हुन्छ, कुनै गेममा फर्म हुँदैन होइन। अब उहाँ यसमा चुक्नु भयो। अब महाधिवेशनको नतिजै मान्दिनँ भन्ने कुरा त यो त अचम्म भयो नि। फेरि उहाँको विरोधाभास कुराहरू आइरहेछ कि धेरै समय यतादेखि। राजेन्द्र लिङ्गदेनलाई चिठी पनि लेख्नुभयो है, चिठी लेखेपछि अध्यक्ष माने भयो नि त, फेरि नतिजा पनि मान्दिनँ भन्नुहुन्छ है। फेरि मैले उहाँलाई बधाई दिएँ, माने पनि भन्नुहुन्छ, फेरि हस्तक्षेप भयो भन्नुहुन्छ। तर सिम्पल कुरा के हो भने उहाँकै प्यानलको उपाध्यक्षले जित्ने भोट, उहाँकै प्यानलको सदस्यहरूले जित्ने, महामन्त्रीले जित्ने, उहाँले भोट नहाल्ने भनेपछि त्यही भोटरले अरू क्यान्डिडेटलाई भोट हाले, उम्मेदवारलाई उहाँलाई कम भोट हाले, त्यही हो नि त। कार्यकर्ताले पत्याएनन् भन्नु मन पराएन उहाँको व्यक्ति, मन पराएन उहाँको शैली। अब उहाँ अब पार्टीमाथि नै अब नेतृत्वमाथि विश्वास घटेपछि पार्टीमाथि पनि विश्वास घट्दो रहेछ होइन। त्यो कुरा महसुस गरे कार्यकर्ताले, ग्राउन्डका कार्यकर्ताले महसुस गरे, अब पब्लिकले पनि गरेका छन्। अब अहिले राजेन्द्र लिङ्गदेन जितेपछि राजेन्द्र लिङ्गदेन मात्रै जित्नु भएन, युवा पिँढीको धेरै हिजोदेखि उहाँकै मुद्दा थियो, राज संस्थाको मुद्दा होइन, पुनर्स्थापना गर्नुपर्छ, राज संस्थालाई हिन्दू राज्य बनाउनुपर्छ भनेर हिँड्नु भएको थियो। अहिले आएर राजासँग कटाक्ष गरेर, पूर्व राजासँग उहाँले त्यो मुद्दा नै छाडेर आफ्नो अर्को दलमा त अब हिन्दू राष्ट्र मात्रै मेरो मुद्दा भयो भनेर अगाडि बढ्नुभयो। हिजोदेखि खास बिँडो थामे त उहाँले हो नि त, अब यहाँहरूले थाम्दै हुनुहुन्छ त्यसको बिँडो के होइन। यस्तो अब उहाँहरूले अर्को छुट्टै संस्था दल बनाएर गर्ने काम उहाँहरूलाई छुट छ, स्वतन्त्रता छ होइन, संविधानले दिएको छ, त्यो पाउनुभयो। तर त्यो प्रश्न तपाईँले राप्रपासँग जोडेर हेर्नुभयो भने चाहिँ हाम्रो पार्टीप्रति, हाम्रो नेतृत्वप्रति एउटा प्रश्न चिन्ह उठाएको थियो। यही मुद्दाको बारेमा, नीतिको बारेमा, सुदूर लक्ष्यको बारेमा, विश्वसनीयतामाथि प्रश्न उठाएको थियो होइन, इमान्दार छ कि छैन भन्ने प्रश्न उठाएको थियो। त्यो त प्रमाणित गरिदिनु भयो नि त उहाँले आफै। जुन प्रश्न थियो, सन्देह थियो जनतामा, पब्लिकमा, कार्यकर्तामा पनि थियो होइन, भनौँ मनमा कता कता तुस चाहिँ रहेछ भन्ने होइन। उहाँको इमान्दारीको प्रश्न त देखियो नि त यहाँ होइन। राज संस्थाप्रति इमान्दारी होइन, गीताकै कुरा गर्नुहोस् न, गीता हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ, गीताकै कुरा गर्नुहोस् न, त्यो हामीले बोलिरहनु पर्छ र? पत्रिकाले लेखेका छन्, कमेन्टरहरूले भनेका छन्, विश्लेषकहरूले भनेका छन्, हामीले भनिरहनु पर्छ र? सार्वजनिक रूपमै आएको कुरा हो नि, जनताले बोलिरहेको कुरा हो नि हो त। गीता भनेको सत्य अथवा आफ्नो इमानको प्रतीक होइन त। अब पार्टी फुटा छैन भन्नुहुन्छ होइन, मैले पार्टी फुटाइन, प्राविधिक कुरा गर्नु खोज्नु भयो होला। उहाँले भन्नुभएको छ पार्टी फुटाएको, त्यो भने चाहिँ कस्तो भयो भने एउटा कथा पढ्थ्यौँ कि हामी सानोमा, गो हत्या गर्छ, गाई मार्छ कि एउटा मान्छेले, मैले कहाँ मारेको, मेरो हातले मारेको भने जस्तो भयो कि त्यो। मार्नु चाहिँ मार्यो, त्यसै पार्टी फुटाएको। अब विभाजन त गर्नुभयो नि त, नतिजा मान्नु भएन। फेरि सबैले भनेको थियो त्यो महाधिवेशनको बन्द सत्रमा समेत, खुल्ला सत्रमा समेत भन्नुभएको थियो। यहाँले पनि पार्टीमा राख्न सक्नु भएन भने नि मैले है। त्यो त लोकेन्द्रबहादुर चन्द पूर्व प्रधानमन्त्री होइन, लोकेन्द्रबहादुर चन्द, हाम्रो पूर्व अध्यक्षहरू डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणा, उहाँहरू समेत सम्मिलित एउटा संरचना बनाएर उहाँको मागहरूलाई, उहाँको होइन
जिज्ञासाहरूलाई सम्बोधन गर्ने भनेर त त्यो त प्रक्रिया त अगाडि बढिरहेको थियो नि, पदाधिकारीको बैठक त बोलाएको थियो नि हामीले। त्यही त गीतामा छोएर कसम खाएको व्यक्तिले पार्टी फुटाउने अवस्थासम्म आइपुग्दाखेरि चाहिँ के राप्रपा मैले मात्रै हाँक्नुपर्छ भन्ने खालको आशय रहेछ उहाँको? कसको? कमल थापाको? खै उहाँमा खै के हो त्यस्तो अलिकति असहज देखिन्छ क्या। पहिला यो एकीकरण भएदेखि नै पार्टी एकीकरण भने हामी 3टा अध्यक्ष मिलेर नफुट्ने बाचा गर्नुभयो तपाईँले भनेर अघि तपाईँले सुरुमा भन्नुभयो भूमिका बाँध्दाखेरि। अब त्यही बेलादेखि उहाँको के ट्विटहरू आएको छ, सार्वजनिक अभिव्यक्तिहरू आएको छ, घरि मिर जाफर भनिदिने होइन, त्यस्तै कुराहरू। अब अध्यक्षहरूकै बारेमा विभिन्न संज्ञा दिएर टिप्पणी गर्ने, मतलब अन्तर्विरोधी कुराहरू बाहिर आएको छ कि त्यो कुरा चाहिँ अहिले पनि जस राप्रपाबाट कमल थापाको बहिर्गमनले खासै राप्रपालाई घाटा लाग्दैन भन्ने निष्कर्ष यहाँको होइन। हामी पार्टीको इमान्दार सिपाही हौँ, हामी संस्थालाई मान्छौँ, नीतिगत निर्णयलाई मान्छौँ होइन। अब महाधिवेशनको कार्यादेश, महाधिवेशन सर्वोच्च निकाय पार्टीको विधानमा संरचनामा, त्यसको कार्यादेशलाई हामीले स्वीकार गर्नुपर्छ इमान्दार कार्यकर्ता हो भने। अब उहाँ जाँदा घाटै लागेन त कसरी भन्ने होइन। अहिले पनि पुनर्विचार गर्नु भनेर हामीले भन्यौँ सार्वजनिक रूपमै होइन, संस्थागत रूपमै भन्यौँ। उहाँ आउनुहुन्छ अब अथवा उहाँसँग जाने साथीहरू फर्केर आउनुहुन्छ भने अझै पनि ढोका खुल्ला छ। तर के भने यो पार्टीको संरचना विधि विधानमा त हामी बस्छौँ, प्रजातान्त्रिक प्रक्रिया भनेको त्यही हो होइन। अब इमान्दारी पार्टीप्रतिको त्यही हो। हामी त हाम्रो लक्ष्यप्रति हामी अन्तिममा थोरै समय बाँकी छ, स्थानीय तहको चुनावको मिति पनि घोषणा भइसकेको छ, के मुद्दा लिएर जाँदै हुनुहुन्छ यहाँहरू? हाम्रो मूलभूत रूपमा अब संवैधानिक राज संस्था, सनातन सापेक्ष हिन्दू राष्ट्र कहिलेसम्म नछोड्ने यो राज संस्थाको मुद्दा? यो प्राप्त नभएसम्म हिजो पनि लिएका थियौँ, अहिले पनि लिन्छौँ, भोलि पनि कन्टिन्यू हुन्छ। आशा छ यहाँहरूलाई फर्किन्छ? एकदम यो अहिले जनताले विश्वास गर्छ राप्रपा मूलभूत रूपमा यहाँले लिएको मुद्दामा? एकदम विश्वास गर्छन् र यो आधार के छन्? विश्वास गर्ने क्रम बढेर गएको छ। मिडियामा देखेको, सडकमा देखेको, सोसल मिडियामा देखेको जुन प्रतिक्रियाहरू छ र विशेष गरेर यो नयाँ नेतृत्व आएपछि, युवा नेतृत्व आएपछि, र नेतृत्व भने युवा नयाँ भनेको राजेन्द्र लिङ्गदेनलाई मात्रै देखिन्छ। तर त्यहाँ तपाईँले तर यो त परिवर्तन हो नि त, परिवर्तन हो नि त सर। सुन्नु न, सगुन सुन्दर त्यसमै आउँदैछु। त्यो केन्द्रीय समितिमा निर्वाचितहरूको बनौटहरूलाई हेर्नुहोस् है, त्यहाँ अधिकांश युवा छन्, नयाँ अनुहारहरू आएछन्। त्यस कारण यो अहिले सडक पेटीमा जाँदाखेरि, चिया पसलमा जाँदाखेरि, हाम्रो कार्यक्रमहरू जाँदाखेरि हामीलाई साथीहरूले जनताले दिएको प्रतिक्रिया हेर्दाखेरि नयाँ एक किसिमको लहर आएको। सामान्य विश्लेषण होला, चिया पसलमा पोखियो होला, तर के भोट हाल्ने त मैले भने यो नीतिगत तहमा पुगेर मेरा जनप्रतिनिधि चुन्दाखेरि चाहिँ मैले गणतान्त्रिक मुलुकमा अब फेरि राज संस्थाको मुद्दा लिएर हिँड्नेलाई भोट हाल्छु, यहाँलाई विश्वास लाग्छ? जनताले हामीलाई विश्वास हाल्छ नि त, त्यही त हामीले सन्देश पाइरहेको छौँ र त भनिरहेको छु। अझ यो नयाँ लहर आएको छ, नयाँ आकर्षण बढेको छ। यो कारण पनि के हो भन्दाखेरि मैले अघि 12 बुँदेको छस्स छोएँ सुरुमा, अघि 12 बुँदेको सहमति पश्चात जुन प्रक्रिया आरम्भ भयो नि, यहाँ नयाँ नेपाल बन्छ, सबै अब राजनीतिक मुद्दा सक्यो, अब आर्थिक समृद्धितिर जान्छ भन्दा अहिले लगानीलाई संरक्षण छैन, गरी खाउँ भन्ने जनतालाई, युवाहरूलाई अहिले त्यो संरक्षण छैन, वातावरण छैन होइन। अब उद्यमीहरूलाई अहिले वातावरण छैन, विदेश गएर श्रम गर्ने युवाहरूलाई होइन, उनीहरूको सिपको कमाइको सम्मान छैन। यो कुराहरू हामी मुद्दा उठाउँदैछौँ। भ्रष्टाचारको विरुद्धमा हामी मुद्दा मात्र उठाउनुहुन्छ कि त्यसको समाधान गर्ने उपायहरू खोजेर जनताको सहयोगमा, जनताको समर्थनमा हामी यसलाई अगाडि बढाउँछौँ। र राज संस्था, हिन्दू राष्ट्र मुद्दा उठाएर भोट माग्ने त थुप्रै देखियो कि, त्यसलाई संस्थागत गर्नको लागि कसैले पनि अघि बढेको देखिएन अहिलेसम्म। राप्रपाले कसरी चाहिँ अब यसलाई चाहिँ संस्थागत गर्छ, करप्सन रोक्छ, देशमा रोजगारीको सिर्जना गर्छ, आधार के छन् यहाँ? जनताको समर्थन लिएर गर्छौँ हामी। यही भने मैले, यो अहिले तपाईँको कार्यकारिणी होइन, अदालत, न्यायालय र तपाईँको संसदको भूमिकामा मुद्दा पाउनु भएको छ भने यहाँले पाउनु भएको छ कि गणतन्त्र आएर के भयो, केही अवस्था देखायो, वस्तुस्थिति उस्तै भयो, केही परिवर्तन भएन, जनताको अपेक्षा मिट भएन, नेताहरू सुखभोगी भए, मुद्दा त पाउनु भएको छ। त्यसलाई संस्थागत गर्ने चाहिँ कसरी? राप्रपासँग केही त्यस्तो मन्त्र छ? त्यति मात्र होइन, भ्रष्टाचार चाहिँ जीवनको एउटा अभिन्न अङ्ग जस्तो भयो। त्यही त केरी सुशासन ल्याउनुहुन्छ भने क्या। अब त्यसकारण हामीले चाहिँ भनेका छौँ यो संरचनागत परिवर्तन हुनु पर्यो। जहाँबाट गल्ती भएको छ त्यहाँबाट त्यो स्पष्ट बताइदिनु न, थोरै समय बाँकी छ। अब मैले भने त अब राज संस्था सहितको प्रजातन्त्र, राजा सहितको राज संस्था आउने बित्तिकै करप्सन हट्छ होइन, एउटा सिस्टम सुधार हुन्छ। तपाईँ राजा सहितको प्रजातन्त्रको देशव्यापी तपाईँ आँकडा हेर्नुहोस्,
डेमोक्रेसी इन्डेक्स हेर्नुहोस् है, सुशासनको इन्डेक्स हेर्नुहोस्, आर्थिक उन्नतिको इकोनोमिक इन्डेक्स हेर्नुहोस् विश्वभरिको है। यस्ता जहाँ जहाँ सामाजिक हिंसा कम छ, महिला हिंसा कम छ, त्यो देशको सूचकाङ्क हेर्नुहोस्। भ्रष्टाचार जहाँ कम छ त्यहाँको सूचकाङ्क हेर्नुहोस् होइन। मानव विकास सूचकाङ्क हेर्नुहोस्, ह्युमन डेभलपमेन्ट इन्डेक्स। यो सबै आधार मानेर हेर्दाखेरि पद्धतिलाई हेर्दाखेरि राजासहितको प्रजातन्त्र भएका मुलुकहरू देशहरू उच्च कोटिमा छन्। प्रजातन्त्र पनि सुदृढ छ, सुशासन पनि छ, भ्रष्टाचार कम छ, न्याय छ, सामाजिक न्याय छ। त्यसकारण त्यो पद्धतिलाई हामीले यहाँको अनुसार त्यसलाई ल्याउनु पर्यो। जुन गर्नु नहुने काम हिजो भयो त्यसले बिगार्यो देश। अब देशको अहिले अस्तित्वमाथि प्रश्न उठाउँयो। त्यसकारण यो कुरा मुद्दामा हामी पूर्ण विश्वस्त छौँ, जनताले हामीलाई सहयोग दिन्छ, हामी परिवर्तन ल्याउँछौँ। हस्, यहाँको अमूल्य समयको लागि र विचारको लागि धन्यवाद। हस्, थ्याङ्क यू सो मच। दर्शकबिन हामीले कुरा गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता सगुन सुन्दर लाउतेज्यूसँग। जुन पार्टी फुटेको अवस्था रहेको छ, कमल थापाले अर्कै पार्टी गठन गरिसक्नु भएको छ। फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा जसरी 2076 फागुन 28 गते 3 जना अध्यक्षहरू मिलेर अब हामी चाहिँ यो पार्टी फुटाउनु भनेर अघि बढेका थिए, त्यो रहेन कि 2 वर्ष कम्प्लिट हुँदा नहुँदै अर्को पार्टी गठन गर्ने अवस्था रह्यो। किनकि अधिवेशन जुन भएको थियो, यो अधिवेशनमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष पदबाट हारिसकेपछि कमल थापाले अर्कै पार्टी गठन गरिसक्नु भएको छ र पार्टी विभाजनपछि चाहिँ अब कसरी अगाडि बढ्छ र एमसिसीको मुद्दामा राष्ट्रिय प्रजातन्त्र पार्टी कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा रहेर हामीले कुरा गऱ्यौँ।